जुन एउटा व्यवसाय यो सुरु गर्नुभएको छ म यसको शेयरदाता म उहाँ हाम्रो भीमसेन थापा कहाँ हुनुहुन्छ उहाँलाई मतमा पनि बोलाउन चाहन्छु भीमसेन थापा हजुर उहाँलाई म मतमा बोलाउन चाहन्छु यो उहाँको निर्देशनमा उहाँका दाजुका छोरा र आफ्नै छोराहरू श्रीराम खड्का राजाराम के श्रीराम थापा राजाराम थापा जुन चाहिँ मिलेर यो आफ्नो जग्गामा एउटा व्यवसाय खोल्नुभएको छ त्यसको लागि म यहाँहरू सबैलाई कागेश्वरी महानगरपालिकाको निर्वाचित जनप्रतिनिधिहरूको तर्फबाट यहाँ सबैमा बधाई दिन पनि चाहन्छु सर्वप्रथम यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो नेपाली काङ्ग्रेस निर्वाचन क्षेत्र नम्बर दुईका उपेन्द्र कार्कीज्यू यसै गरी कागेश्वरी महानगरपालिका यसै वडाका वडा अध्यक्ष 9 नम्बर वडाका वडा अध्यक्ष कुन्दन खड्काज्यू त्यसै गरी वडा नम्बर 7का वडा अध्यक्ष जीवन थापाज्यू त्यसै गरी कागेश्वरी महानगरपालिका वडा नम्बर 1 गागल जुन साबी गाजी त्यसका अध्यक्ष वडा अध्यक्ष मुकुन्द गजरेल त्यसरी यसलाई पब्लिसिटी पनि भनिन्छ एउटा उहाँले जुन यो कार्यक्रमको आयोजना गरिएको छ त्यो हिसाबले पनि यो आफैमा एउटा गर्वको कुरा हो भोलि हामीले पनि हाम्रा नागरिकता अथवा कुनै पनि सार्वजनिक कार्यक्रम गर्दाखेरि अथवा हामीले नगरपालिकाले गर्दाखेरि अथवा राजनीतिक दलले कार्यक्रम गर्दाखेरि पनि यो ठाउँमा अहिले किनभने साउन्ड स्पेस ओपन स्पेस धेरै कम भएको कारणले विद्यालयहरूमा कार्यक्रम नगरी राजनीतिक कार्यक्रम होस् अथवा चाहिँ विभिन्न कार्यक्रम यस्ता पार्टी प्यानेसमा सशुल्कमा गर्न पाउने पनि हुन्छ त्यस कारण हामीले यस्तै पनि गरौँ र आजको जुन यो यसका संस्थापक सञ्चालकहरूले यसलाई त्यो तिनवटा यस्तो गरिएको छ एउटा रेस्टुरेन्ट यो त त्यो यसलाई प्रत्येक दिन चलाउन सकिन्छ स्विमिङ पुल त्यसै गरी चलाउन सकिन्छ भने पार्टी प्यारेज विभिन्न सामाजिक कार्यको लागि यो गर्न सकिने हुँदा यसमा यहाँ आज जो उपस्थित हुनुभएको छ यसलाई प्रचार पनि गरिदिनु म अनुरोध गर्छु र कागेश्वरी महानगरपालिकाको तर्फबाट पनि हामी यसलाई प्रचार गर्ने कुराक्रममा हामी निर्वाचित जनप्रतिनिधि पनि रहनेछौँ त्यस कारण मैले यहाँ लामो राजनीतिक कुरा चाहिँ मैले केही पनि गरिनँ र म नगर प्रमुखको हैसियतले यो पार्टी प्यालेसको उद्देश्य अनुसार यहाँले सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै पुनः एकपटक सम्पूर्ण टिमलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यहाँ पार्समा प्रतिपादनमा बाहिर गएर त्यो रिबन काटेर चाहिँ उद्घाटन गर्ने यहाँहरूसित अनुमति पनि चाहन्छु र अरू कुरा चाहिँ हामी अहिले खानपिन गर्ने फेलोसिपमा पनि कुरा गर्न सकिन्छ भन्दै यहाँहरूसित बिराउँछु धन्यवाद
Thank you.